हस् सर। मैले तपाईहरुलाई हिजो अलिअलि पनि भनेको थिएँ है कसरी हामीलाई क्वेशनको प्याटर्न कसरी आउँछ एक्जाममा भनेर। च्याप्टर 2 को हामी सानो एउटा कन्सेप्ट अफ कस्ट एन्ड सेग्रिगेसन भन्ने छ क्या यसमा। मेन भनेको यसमा पहिलो च्याप्टर फर्स्ट च्याप्टर भनेको तपाईहरुको थ्योरी छ। यो थ्योरी फर्स्ट च्याप्टर भयो। यो सेकेन्ड च्याप्टरबाट पनि थ्योरी सोधिरा हुन्छ। त्यो थ्योरी तपाईहरुले स्पेशलाइज गर्नु होला है। म यहाँनिर सानो भन्छु कस्ट भनेको के हो भन्नुस् त। कुनै पनि वस्तु तथा सेवाहरू जस्तै हामीले के गर्छौं उत्पादन गर्दाखेरि लागेको सम्पूर्ण खर्चहरू हो क्या। यसलाई नि के भनिन्छ नर्मल्ली कस्ट भनिन्छ है। अब हामीले यो कस्टलाई चाहिँ सेग्रिगेसन गर्ने क्या। सेग्रिगेसन गर्नु पर्यो। Segregation of cost. हेर्नुस् त 1 नम्बरमा छ फिक्स कस्ट, variable cost, semi variable cost. अब फिक्स कस्ट भनेको हेर्नुस् त अब यो मैले धेरै भनिराख्नु पर्दैन होला जस्तो लाग्छ मलाई। फिक्स कस्ट भनेको तपाईहरुले जस्तै हामीले प्रोडक्सन गर्दाखेरि लाग्ने एउटा कस्ट क्या जुन चाहिँ फिक्स हुन्छ। जस्तै यहाँनिर तपाईहरु भन मैले एक्जाम्पल भन्छु तपाईहरुलाई हिसाब बनाउँदाखेरि भेरिएबल कस्ट भनेको चाहिँ अब जति तपाईहरुले प्रोडक्सन युनिट्स बढाउँदै जाँदा अनि भेरिएबल कस्ट पनि के हुँदै जान्छ त बढ्दै जान्छ भने यस्तो कस्ट चाहिँ भेरिएबल कस्ट भयो। सेमी भेरिएबल कस्ट भनेको चाहिँ सुरुमा चाहिँ यो दुईटै कस्ट क्या फिक्स कस्ट प्लस भेरिएबल कस्ट दुईटै यसमा जुन मिक्स भएको छ भने चाहिँ यसलाई के भन्छ सेमी भेरिएबल कस्ट भन्छ। यसलाई मिक्स कस्ट पनि भनिन्छ है। मिक्स कस्ट पनि भन्छ। म्यूट भयो सर। अलि क्लास भयो त्यही भएर म्युट गरे है। मेथड्स अफ कस्ट सेग्रिगेसन।
मेथड्स अफ कस्ट सेग्रिगेसनमा हामीले एउटा चाहिँ हाई लो पोइन्ट मेथड अर्को लिस्ट स्क्वायर मेथडबाट गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामीले दुईवटा कस्ट फिक्स कस्ट र भेरिएबल कस्ट फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। यो चाहिँ तपाईहरुलाई 2 मार्क्स न्युमेरिकल आउँछ। यहाँबाट सानो क्वेसन आउँछ एउटा 2 मार्क्स न्युमेरिकल। अब हेर्नुस् त 1 नम्बरबाट हामीले जस्तै हेर्नुस् त हाई लो कस्ट मेथडबाट भेरिएबल कस्ट पर युनिट VCPU LSB पनि भनिन्छ सर्टकटमा भेरिएबल कस्ट पर युनिट निकाल्ने। हाई कस्ट माइनस लो कस्ट हाई लो यहाँ पनि त्यही हो है। हाई युनिट माइनस युनिट। अर्को यसलाई के पनि भन्छ डिफरेन्ट इन कस्ट डिभाइडेड डिफरेन्ट इन युनिट्स पनि भन्छ है। तपाईहरु यहाँ साइडमा लेख्नुस् आफै डिफरेन्स इन कस्ट डिभाइडेड डिफरेन्ट इन युनिट्स। कहिलेकाहीँ क्वेसनमा डाइरेक्ट डिफरेन्ट इन कस्ट दिइदिन्छ अनि डिफरेन्ट इन युनिट दिइदिन्छ, त्यसलाई डिभाइड गर्ने अनि त्यो भेरिएबल कस्ट पर युनिट आइहाल्यो। त्यस्तो क्या डिफरेन्स इन कस्ट डिभाइडेड डिफरेन्स इन युनिट्स। अनि तपाईहरुको यहाँ भेरिएबल कस्ट त आयो। अब हामीलाई के चाहियो अर्को फिक्स कस्ट चाहियो हैन त। फिक्स कस्ट यसलाई सर्टकटमा ए भन्नुस्। एउटा कुरा है टोटल कस्टलाई सर्टकटमा यहाँ y डिनोट गर्नुस्। टोटल कस्टबाट हामीले जुन माथि निकाले हुन्छ नि भेरिएबल कस्ट हो त्यो भेरिएबल कस्ट घटाइदिने क्या। भेरिएबल कस्ट भनेको हेर्नुस् त VCPU इन्टु प्रोडक्सन युनिट प्रोड्युस अथवा प्रोडक्सन युनिट्स यो दुईटा हो। पर युनिटमा ला त घटाएर हुँदैन क्या। जस्तै अब हामीलाई फिक्स कस्ट चाहिएको छ भने चाहिँ टोटल कस्टबाट के घटाइदिनु पर्यो त भेरिएबल कस्ट घटाइदिनु पर्यो। अब यो पर युनिट भेरिएबल कस्ट र प्रोडक्सन युनिट त हामीलाई क्वेसनमा गिभन हुन्छ। यो हामीले निकालिसकेका हुन्छ VCPU। तपाईहरुलाई म एउटा क्वेसन दिन्छु यसैको 76 सालमा आएको होला। हेर्नुस् त कन्सिडर द फलोइङ इन्फर्मेसन भनेको छ प्रोडक्सन युनिट्स भनेर दिएको छ। हेर्नुस् त TU 2076 हो। हेर्नुस् त क्वेसन नम्बर छ क्वेसन नम्बर कति छ भनेपछि 7 मा चाहिँ कन्सिडर द फलोइङ इन्फर्मेसन भनेको छ। हेर्नुस् त flowing information
प्रोडक्सन युनिट्स दिएको छ हामीलाई प्रोडक्सन युनिट्स छ 1000 अनि अर्को दिएको छ 4000 युनिट्स है अनि अर्को के छ हेर्नुस् त टोटल कस्ट दिएको छ हामीलाई टोटल कस्ट यसले नभने नि यो रुपिजमा हुन्छ टोटल कस्ट इन रुपिज यो पनि हामीलाई कति दियो त उसले एउटा 2000 दिएको छ अर्को चाहिँ 5000 भनेपछि यो 1000 युनिट्सको टोटल कस्ट 2000 हो अनि 4000 युनिट्सको चाहिँ 5000 भयो है यो क्वेशन छ अनि हामीलाई के सोधेको रिक्वायरमेन्ट हेर्नुस् त सेग्रिगेट द टोटल कस्ट इन्टु फिक्स कस्ट एन्ड भेरिएबल कस्ट युजिङ हाई लो पोइन्ट मेथड अरे हेर्नुस् त रिक्वायर्डमा के सोध्यो रिक्वायर्डमा के सोध्यो हेर्नुस् त सेग्रिगेट the total cost into fixed cost and variable cost. Variable cost using high low point method. यति सोध्यो अब हेर्नुस् सेम अघि जस्तै गर्नु पर्यो प्रोसेस जहाँ पनि यही हो पहिला सुरु हामीले के निकाल्नु पर्यो त भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्यो हेर्नुस् त क्याल्कुलेसन अफ VCPU भन्ने calculation of variable cost for units लाई सर्टकटमा मैले के भनेको थिएँ अघि बी भनेको थिएँ VCPU हैन त कसरी निकाल्ने भनेको थिएँ भन्नुस् त high cost by high unit minus low unit. High cost minus low cost divided high unit minus low units. अब राख्नुस् भ्यालु कति आउँछ अनि भन्नुस् है मलाई 1 आउँछ 1 आउँछ है राख्नुभयो सबैले डाइरेक्ट 1 राख्दिदा हुन्छ हुन्छ सर हेर्नुस् त हाई कस्ट भनेको माथि जानुस् त टोटल कस्टमा हामीले एउटा 2000 छ एउटा 5000 भनेपछि 5000 के भयो त हाई कस्ट भयो हैन 5000 हाई कस्ट भयो माइनस लो कस्ट कति भयो त हेर्नुस् त यताको 2000 लो कस्ट भयो अनि डिवाइडेड हेर्नुस् त हाई युनिट भनेको 4000 र 1000 मा 4000 के भयो त माइनस 4000 माइनस 1000 भयो तो क्या हेर्नुस् त माथि 3000 आयो तल पनि 3000 3000 डिवाइड 3000 गर्दा कति भयो त b बराबर 1 b इक्वल टु रे 1 ले भने रुपीज है एक आयो त्यो आरएस नलेख्दै आर रे लेख्दा भइहाल्यो आरएस लेख्दा नि हो आर लेख्नु भयो है भेरिएबल कस्ट पर युनिट हाम्रो आइहाल्यो है अनि यसले के सोध्यो हेर्नुस् त
अनि अब हामीलाई फिक्स कस्ट पनि चाहियो। अब एउटा कुरा क्या, फिक्स कस्ट यहाँनिर भेरिएबल कस्ट पर युनिटमा निकालिदिँदा भइहाल्यो। अहिले यहाँनिर तल हामीले यसले 1000 को पनि निकाल्न भनेको छ, भनेको अलग अलग निकाल्न भनेको छ त यसरी भने होइन। भनेपछि दुईटैको निकालिदिने। हेर्नुहोस् त अब माथि जानुहोस्, प्रोडक्सन युनिट 1000 छ होइन, 1000 प्रोडक्सन युनिट्समा 1000 इन्टु 1 गर्दा 1000 भेरिएबल कस्ट आयो। अनि यो 2000मा 1000 भेरिएबल कस्ट आयो भने 1000 के होला त, फिक्स कस्ट होला होइन त। फिक्स कस्ट त दुईटैको सेम हुने भइहाल्यो। हेर्नुहोस् त, अब फिक्स कस्ट निकाल्नुहोस्। फिक्स कस्टलाई मैले के जनाउने भनेको थिएँ, ए। फिक्स कस्ट निकाल्ने फर्मुला टोटल कस्ट, टिसी भने वाइ मात्र जनाउँदा पनि हुन्छ है। यहाँ टोटल कस्टलाई सर्टकटमा टोटल कस्ट भनेको मैले अघि वाइ डिनोट गर्नुहोस् भनेको थिएँ। टोटल कस्ट वाइ माइनस, हेर्नुहोस् त अब के होला त, एउटाबाट जाने के तपाईँहरू 1000 युनिट्सबाट जानुहुन्छ कि यो तलको 4000 युनिट्सबाट जानुहुन्छ, कुन बाटो जानुहुन्छ त्यही राख्नु पऱ्यो क्या। म तपाईँहरूलाई यो 4000 युनिट्सबाट जान्छु है। हेर्नुहोस् त, बी इन्टु अब यहाँ प्रोड्युस युनिट्स कुन जाने, एउटा राख्ने। यहाँ पहिला फर्मुला राखौँ है, प्रोड्युस युनिट्स। फिक्स कस्ट त हामीलाई थाहा छैन, निकालिरहेको छौँ हामी होइन। ए बराबर टोटल कस्ट भने अब कुनबाट जानुहुन्छ, माथि 2000बाट जानुहुन्छ कि 5000बाट जानुहुन्छ, जहाँबाट गए पनि एउटै है। म 5000बाट गएँ ल। टोटल कस्ट उठा मैले कति राखेँ, 5000 राखेँ। अब हेर्नुहोस् त, बी भने त भेरिएबल कस्ट पर युनिट हो, 1 रुपियाँ छ होइन, इन्टु अब मैले 5000बाट गएको छु भने त यसको युनिट्स पनि त जति प्रोड्युस भएको त्यति राख्नु पर्ला नि त। हेर्नुहोस् त कति छ 5000 को प्रोड्युस युनिट, 4000 छ कि नै भन्नुहोस् त, 4000। यो बुझ्नुभयो, यो बुझ्नुभयो कि नबुझे सोध्नुहोस् है। यो जहाँबाट गयो नि 1000 आउँछ क्या फिक्स कस्ट, एकदम बुझ्नुहोस् है। जाँचमा फिक्स आउँछ, यो 2 मार्क्समा आउँछ, एकदम सजिलो छ क्या। माथिको तपाईँहरू जस्तै अब 2000बाट जाँदा पनि त्यही आउँछ। हेर्नुहोस् त, यहाँनिर 2000 राख्नुहोस् 5000 को ठाउँमा, अनि माइनस भेरिएबल कस्ट पर युनिट 2 भयो, सरी 1 भइहाल्यो। अनि प्रोडक्सन युनिट कति भयो त, 1000 भयो। 1000 युनिट छ, अनि 1 इन्टु 1000 गर्दा 1000 भयो। 2000बाट 1000 घटाउँदा 1000 आयो। जताबाट अनि फिक्स कस्ट कति नै आउँछ त, 1000 नै आउँछ है। फिक्स कस्ट चाहिँ सेम हुन्छ, अनि भेरिएबल कस्ट चाहिँ प्रोडक्सन युनिट बढेपछि बढी हुने भयो, प्रोडक्सन युनिट कम भएपछि कम हुने भयो है। यो चाहिँ तपाईँहरूले 76 सालमा आएको थियो 2 मार्क्समा। अब हामी यसैको अर्को लिस्ट स्क्वायर मेथड पढौँ। यसलाई रिग्रेसन इक्वेसन मेथड पनि भन्छ, अर्को स्ट्याटिस्टिक टुल्स पनि भन्छ है। स्ट्याटिस्टिकल 2 नम्बरमा है यसको अर्को मेथड एउटा लिस्ट स्क्वायर मेथड। लिस्ट स्क्वायर मेथड यसमा पनि त्यही हो। अब भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्यो, अनि फिक्स कस्ट सेम हो है। तर अलिकता यहाँ चाहिँ अब हाम्रो अलिक फर्मुला फरक छ यहाँ। अब यसमा चाहिँ हामीलाई डेटा गिभन हुन्छ, अनि अब मन्थ होला, एउटा पिरियडको दिया हुन्छ क्या। हामीलाई क्वेसन इक्जाममा चाहिँ प्रायः जसो 2 मार्क्समा चाहिँ माथिको त्यो हाई लो पोइन्ट मेथड नै सोध्छ। यो अलि लामो हुन्छ, प्रायः सोध्दैन यो, त्यही पनि सोधिहाल्छ कि भन्ने अब जान्नु त पर्यो। फर्स्ट इयरमा अब स्ट्याट्स पढ्नु भएको छ, त्यहीमा एकदम यो पढ्नु भएको लिस्ट स्क्वायर हो, त्यही हो है, केही छैन। भेरिएबल कस्ट पर युनिट सिपियु, यसले पनि यहाँ डिनोट गर्ने त्यही हो, युनिट डिनोट गर्ने हो। र यसमा अलि लेख्दाखेरि अब हामी यहाँनिर यान इन्टु समेसन, मैले यहाँ समेसन ल्याउँछु। अब
n into summation x y minus summation x into point भने into है यसमा is summation y divided फेरि समेसन ल्याउनु पर्यो समेसन डिवाइड हो है n into summation xy minus summation x into summation y divided summation x square summation x square minus फेरि summation x यसलाई ब्र्याकेट दिउँ तपाईं ब्र्याकेट दिनुस् अनि यो दुईटाको स्क्वायर है कसबाट हल्ला आयो यो अपन भने आयो मुनिको है मुनि हो है गर्नु होला नि यस यो डिवाइड भनेको है स्टार्ट पढ्नु भएको छ त्यहीकै हो अरु केही छैन यसमा लेख्या मैले 6 cos लाई 8 डिनोट गरौँ फिक्स कस्ट पनि निकाल्नु पर्यो हैन त समेसन y माइनस फेरि समेसन चाहियो समेसन ल्याउनुस् त समेसन y माइनस n into summation p into summation x फेरि हल डिवाइड गर्ने गर्नुस् त यसलाई चाहिँ डिवाइड गर्नु पर्यो आयो है अर्को पनि छ अब यो अर्को नलगा यति नै गर्नुस् तपाईहरु डिवाइड n है समेसन y माइनस b इन्टु समेसन x डिवाइडेड n खासै तपाईहरुलाई तलको लिस्ट स्क्वायर चाहिँ सोध्दैन अब जाँचमा सोध्दैन भनेर हामीले अहिले नपढेर त भएन हैन सिक्दा राख्नु पर्यो माथि भ्याटै सोधिहाल्यो भने यसरी गर्नु पर्यो है माथिको त्यो हाइलो पोइन्ट मेथड नै आउँछ है टु पोइन्ट मेथड्स भन्ने होला अब यसको एउटा क्वेशन हेरौं क्वेशन हेर्नुस् त
क्वेसन बनाइदिनु तपाईहरुले एउटा कहाँ थियो के जस्तै तपाईहरुसँग अस्मिताको बुक छ भने अस्मिता पब्लिकेसनको इपी प्रब्लमहरुमा हेर्नुस् त पेज नम्बर 37 मा एउटा क्वेसन हेरौं 3 नम्बरमा पनि छ 4 नम्बरमा छ 2 नम्बरमा पनि छ ल हेर्नुस् त मन्थ एउटा मन्थ छ नावर अर्को छ सुपरभिजन कस्ट सुपरभिजन कस्ट भन्नुस् के भन्नुस् यो भने मिक्स कस्ट हो भनेर बुझ्नुस् क्या है अब यहाँ चाहिँ हामीलाई 22 जनवरी फेब्रुअरी मार्च अप्रिल मे यसमा दियो हामीलाई यहाँ मेसिन आवर चाहिँ कति दिएको छ भने चाहिँ 400 400 600 800 1000 सुपरभिजन कस्ट छ यो रुपीजमा है सुपरभिजन कस्ट छ 1500 2300 त्यसपछि छ हाम्रो 3100 3900 र 4700 यसरी क्वेसन दिया हुन्छ हामीलाई है यसरी क्वेसन दिया हुन्छ यो चाहिँ पिरियड्स भयो यसलाई चाहिँ मन्थ हामीले अब यो के डिनोट गरिराख्नु परेन अघि हाम्रो हेर्नुस् त x र y थियो नि जुन हो x कसलाई जनाउने y कसलाई जनाउने भन्ने हुन्छ यसलाई जहिले पनि x जनाउनु होला अनि यो y भनेको जहिले टोटल कस्ट भन्ने हुन्छ क्या हो यसलाई त्यही हामीले के जनाउनु पर्यो त्यसलाई डिनोट गर्दाखेरि y कसैले सर म a र b जनाउँछु भन्दा हुन्छ डिनोट गर्ने कुरा हो जे जनाउँदा पनि हुन्छ है यही हुन्छ हुनुपर्छ भन्ने हैन क्या डिनोट गर्ने कुराहरुमा मान्न पायो क्या एजम्पसन भन्ने कुराहरु जे पनि मान्न पायो है अनि नर्मली यहाँ सजिलोको लागि x र y भने हेर्नुस् त यसलाई मैले x र अघि हामीलाई के चाहिएको थियो अब त्यो सम्झिनु पर्यो क्या एकचोटी हेर्नुस् त लिस्ट स्क्वायरमा हामीलाई एउटा के चाहिन्छ यहाँनिर समेसन x y चाहिन्छ
अनि समेसन y पनि चाहिँदो रहेछ। अब यसलाई यो सबैलाई जोड्यो भने चाहिँ समेसन x भइहाल्यो, यिनीहरू सबैलाई जोड्यो भने चाहिँ के भयो त समेसन y भइहाल्यो। अब एउटा हामीले यहाँनिर के थप्नु पर्यो भन्नुहोस् त, x इन्टु y कोलन थप्नु पर्यो एउटा, होइन त x इन्टु y थपिनु पर्यो एउटा, अनि एउटा अर्को के थपिनु पर्यो भन्नुहोस् त, एउटा x स्क्वायर, होइन त के थपिनु पर्यो अर्को, एउटा x स्क्वायर थपिनु पर्यो, यति दुईटा थप्नु पर्यो क्या। र यसलाई जोड्नुहोस् त कति हुन्छ यो, जोड्नुहोस् त कति हुन्छ, यसलाई जोड्नुहोस्, यो हाम्रो के भयो त अब समेसन x भयो। कति हुन्छ समेसन x बराबर 3000 कति 3000 भयो है। यो कति हुन्छ समेसन y, कति हुन्छ यो जोड्नुहोस्, अनि यो मल्टिप्लाई गर्नुहोस्। कसैले यहाँनिर कमन दुई अलि झ्याउ चाहिँ यो 2 मार्क्समा त तपाईँहरूलाई यति लामो त सोध्दैन होइन, अलि जस्तै अब तपाईँहरूलाई 5 मार्क्समा यस्तै टाइपको कसरी सोधिदिन्छ भने चाहिँ सेग्रिगेसन अफ दि भेरिएबल एन्ड फिक्स कस्ट, अनि अब यहाँ सोध्छ कि आइडेन्टिफाई द सेमी भेरिएबल कस्ट, सेग्रिगेसन अफ सेमी भेरिएबल कस्ट, अलि लामो गरेर सोधिन्छ, अनि यसरी सोध्छ 5 मार्क्समा चाहिँ। 2 मार्क्समा चाहिँ यति यो यस्तो टाइपको चाहिँ आउँदैन है, किनकि यो भने त धेरै अलि टाइम लाग्छ क्या। कसैले यो गर्दै पनि जानुहोस् है, अरू कन्ट्रोल भी चाहिँ अब के भन्नु पर्यो समेसन एक्स वाई, चाहिँ समेसन एक्स स्क्वायर, यो माथिकै कुरा। सक्नुहुन्छ है तपाईहरुले, हो यो गरेर माथिको फर्मुलामा हाल्ने हो क्या। कति आयो कसैले गर्नु भएको छ, बोल्नुस् है गरेछ भने। 15,000 4 3 7 10 12 13 500। अब यो x र y भनेको यसलाई मल्टिप्लाई गर्नुस् है, 15 दुना 30, 30,000 भयो। कति हुन्छ, ए बढी हुन्छ है, 3 लाख हुन्छ, 3 लाख भयो। यस्तो टाइपमा आयो भने तपाईहरुलाई अलि त्यो EP2 जस्तो आउँछ 5 मार्क्समा, यति मात्र त 5 मार्क्समा आउँदैन, किनकि सजिलो भइहाल्छ। प्राय पहिलो पार्टबाट चाहिँ 2 मार्क्स मात्र है इम्पोर्टेन्ट, खासमा त्यो माथिकै हाइलो पोइन्ट मेथड नै आएर आउँछ। त्यही पनि यो पनि सिक्नु परिहाल्यो। यो कति आउँछ, 9,20,000 आउँछ सर। 9,20,000। अर्को 18,60,000। 18,60,000। अर्को 31,20,000 होला। 31,20,000। अर्को 47 लाख। एक्ज्याक्ट सबैको एड भन्नुस् है। अब समेसन कति हुन्छ,
4 2 3 4 0 2 6 2 8 2 10 10 7 1 8 एउटाले x को कति भन्नुभयो 1 करोड 9 लाख अब x स्क्वायर 2 गुना 4 पछाडि 4 वटा 0 चाहिँ 16 को पछाडि 4 वटा 0 अर्को चाहिँ 36 को पछाडि 4 वटा 0 अर्को चाहिँ 64 को पछाडि 4 वटा 0 अर्को चाहिँ 2 3 4 6 यो कति हुन्छ भन्नुस् त कति 22 लाख हो सर 22 लाख अब त भ्यालु राख्ने हो के छ त अब यहाँ भन्नुस् त अब हामीले डाइरेक्ट तपाईले यसरी भेरिएबल कस्ट पर युनिट भन्नुस् है भेरिएबल कस्ट पर युनिट हामीले यसलाई के डिनोट गरेका थियौ भन्नुस् त कसरी निकालेका थियौ तपाईहरु लेख्नु फर्मुला लेख्नुस् म चाहिँ यहीबाट कपी गर्छु किन यो है भन्नुस् त यान इन्टु समेसन फेरि म समेसन xy म यहाँबाट जान्छु है यो n इन्टु समेसन xy हैन त माइनस समेसन x म यो माथि गर्छु है कन्ट्रोल सी कन्ट्रोल भी समेसन x इन्टु समेसन है डिवाइड गरे यसलाई मैले डिवाइड के भनेको थिएँ भन्नुस् त समेसन x स्क्वायर माइनस सरी कन्ट्रोल सी कन्ट्रोल बी यो अलिकति डिसमिस भयो है बुझ्नु होला मुनि हो है तपाईहरुले यसै माथि गरेको थिए नि मैले अपन हो त्यसरी नै गर्नु होला है बुझिन्छ नि बुझिन्छ सर अब भ्यालु राख्नुस् यानको ठाउँमा अब यान कति हुन्छ सर भन्ने होला है तपाईहरु यहाँ हेर्नुस् त कतिवटा अब्जर्भ गरेछ भन्ने हो के पिरियड हेर्नुस् त 1 2 3 4 5 यान कति हुने भयो त यहाँ भन्नुस् त यान कति हुने भयो 5 है 5 कहिले यहाँनिर के हो यतिला त पिरियड्स भनेर 1 2 3 यस्तै दिया हुन्छ है कहिले मन्थ दिदेला त्यसलाई काउन्ट गर्ने 5 अब यानको ठाउँमा 5 राख्नुस् भ्यालु राख्नुस् b बराबर हेर्नुस् त n को ठाउँमा 5 राखे मैले 5 इन्टु हेर्नुस् त समेसन xy हाम्रो कति आछ त 1 करोड 9 लाख आछ माइनस हेर्नुस् त समेसन x कति छ त हाम्रो
3000 छ इन्टु समेसन y कति छ त 15500 अहिले यसलाई पुरैले डिभाइड गर्नु पर्यो अब डिभाइड गर्नु पर्यो हेर्नुस् त समेसन x स्क्वायर कति छ त 22 लाख माइनस अनि सम x कति छ त फेरि यो 3000 को स्क्वायर हुने भयो हैन अलि आएको जस्तो हुँदैन अलि हुन्छ है पहिला यो माथिको पार्ट क्याल्कुलेसन गर्नुस् 5 इन्टु यो गर्नुस् हैन अनि योबाट यो घटाउनुस् अनि डिभाइड गर्नुस् 22 लाखबाट यसको स्क्वायर गरेर घटाउनुस् अनि आन्सर निकाल्नुस् है कति आउँछ धेरै क्याल्कुलेसन मिस्टेक गर्नुहुन्छ है यसमा पहिला चाहिँ 5 लाई यो 1 करोड 9 लाखले मल्टिप्लाई गर्ने 5 करोड 45 लाख आयो हैन हो सर माइनस अनि यो गर्नुस् यसलाई मल्टिप्लाई गर्नुस् कति हुन्छ 5 करोड 46 45 करोड 65 लाख 4 करोड 65 लाख 4 करोड 65 हुन्छ त्यो पछाडीको हजुर बढी त नहुनु पर्ने बढी हुन्छ र 4 करोड 65 लाख 4 करोड भने हजुर 4 करोड 65 लाख डिभाइडेड अब यो पछाडीको हेर्नुस् त 22 लाखबाट यो कति हुन्छ यो 90 लाख 90 लाख हुन्छ हैन 22 लाख हो र त्यही त हो त्यो चाहिँ के हो सर त्यो मिस्टेक हो कि के 22 लाख मात्र हुन्छ है त्यही त माइनसमा आउँछ क्याल्कुलेसन मिल्यो क्या सर क्याल्कुलेसन कसरी मिस्टेक भयो होला त्यही नै हुन्छ हुँदैन र क्याल्कुलेसन त फर्मुला के राख्नु भयो फर्मुला ठीक छ सर एउटा मिस्टेक गर्नु भयो है गरेछ है यहाँनिर यान हुन्छ है यान इन्टु समेसन यान छुटा छ है यहाँनिर यान इन्टु समेसन एक्स स्क्वायर माइनस त्यो हुन्छ है छुट्या रहेछ यानको ठाउँमा कति राख्नु पर्यो भन्नुस् त त्यही 5 नै राख्नु पर्यो 5 इन्टु यो गर्नुस् 5 इन्टु गर्दा कति हुन्छ 5.20 भनेपछि 1 करोड 10 हुन्छ है 1 करोड 10 लाख हुन्छ 1 करोड 90 लाख माइनस 90 लाख भनेपछि 20 लाख आउँछ सर भनेपछि यो माथि कति आउने भयो त भन्नुस् त यो माथि घटाएर 80 लाख 80 लाख आउँछ है हजुर हो 80 लाख मुनि 20 लाख आउँछ सर 20 लाख गर्दा कति आयो त b बराबर 4 आयो सर 4 रुपीस 4 आयो है भेरिएबल कस्ट पर युनिट कति आयो त VCPU कति आयो त b बराबर रुपीस 4 आयो है यहाँनिर माथि हामीले एउटा मिस्टेक गरेर रहेछौँ त्यो चाहिँ मिस्टेक भएर चाहिँ यहाँनिर एन तल पनि यान हुन्छ है अघिको पनि सारिहाल्नु होला त्यहाँ मिस्टेक भएको थियो अरु यसै नै हो अब फिक्स कस्ट सेम यही फर्मुला लाउनुस् फेरि फिक्स कस्टमा अनि कुन लाउनु पर्यो अरे फर्मुला
समेसन y माइनस b यो फर्मुला लाउनुस्, यो फर्मुला लाउनुस्, मजाले आइहाल्छ है। हेर्नुस् त मैले यहाँ कपी पेस्ट गरे फिक्स कस्ट। अब समेसन y कति छ त हाम्रो? 15,500 15,500 छ। अनि माइनस b भने त भर्खर निकाल्यो नि त हामीले, हैन त? 4 into 3,000 4 अनि समेसन y भने कति छ त? सरी समेसन x भने कति छ त? 3,000 छ। अनि यसको हल डिभाइड भनेको के? 5 ब्र्याकेट दिम है, यसै ब्र्याकेट दिम। यसको डिभाइड हल n ले डिभाइड गर्नु पर्यो के यसलाई। n भने कति छ त? 5 छ। भनेपछि 4 तिया 12, 15,500 बाट 12,000 घटाउँदा कति भयो? 3,500 छ। 3,500 लाई 5 ले भाग गर्ने, 3,500 लाई 5 ले भाग गर्दा कति भयो त? 700 रुपैयाँ। 700 चाहिँ के रहेछ त यसको? फिक्स्ड कस्ट रहेछ। यति नै हो है। 12,000, 15,500 बाट 12,000 घटाउनुस्, 3,500 बाँकी भयो। 3,500 लाई चाहिँ 5 ले डिभाइड गर्दा चाहिँ 700 सु के भयो त? फिक्स कस्ट भयो है। जुनमा ट्राई गर्दा पनि तपाईको यो नै हुन्छ क्या। अब यसैमा हामीलाई हाइलो बाट सोधेको भए हामी उताबाट जान्छौँ, तर यसमा सोधेखा त छैन, उताबाट जान मिलेन है। यसरी नै गर्नुस्, यो भइहाल्छ। यसरी गर्दा मजाले तपाईहरुले यहाँबाट धेरै गाह्रो भन्ने सोध्दैन। मैले आज गरे नि, यस्तो टाइप गर्नुभयो भने यहाँबाट 2 मार्क्स मजाले आयो है। अनि च्याप्टर 3 मा चाहिँ हाम्रो एकाउन्टिङ फर मेटेरियल्स छ। यो पनि लगभग तपाईहरुको एउटा पिरियड लिँदा सकिन्छ। यो च्याप्टर पनि त्यति गाह्रो छैन, सोध्दा पनि सोध्दैन यहाँबाट नि गाह्रो। 2 मार्क्स को सोध्छ, कहिलेकाहीँ 5 मार्क्स को सोचे चाहिँ त्यो अब अलि वेटी हुन्छ, त्यो गर्न सकिन्छ। बुझ्नु भयो? बुझ्यो सर। आज यति गरौँ है त। हुन्छ सर। भोलिबाट चाहिँ सरले रेगुलर लिनुहुन्छ क्लास। बेलुका अरु साथीहरुलाई पनि इन्फर्म गर है। ओके सर।